मैले चाहिँ नयाँ अर्डर सुरु गरिहालेँ। हिजो साँझबाट सुरु गरेको बनाउँदै अलिकति केही मिलेन भने मलाई फेरि उफारिहाल्न पर्छ। बनाइरहेको छु यति बनिया भर्खर योमा चाहिँ ढाको एकदम लाग्ने टाइम पनि। अनि मलाई चाहिँ केही काम गर्ने भनेपछि गरिहाल्न पर्छ, अहिले नै सुरु गरिहाल्नु पर्छ, भोलि पछि भन्ने हुँदै हुन्न। गरिहालेर नि यति भइगयो। के बन्दैछ हजुरहरूले गेस गर्न पऱ्यो, कसले पत्ता लगाउनुहुन्छ। अनि मलाई चाहिँ केही गर्न भनेपछि तुरुन्तै गरिहाल्ने हो, भोलि पर्सि भन्ने छँदै छैन। यदि हजुरहरूलाई पनि हातले बुनेको केही मनपर्छ, स्वेटरहरू जे पनि हजुरहरूलाई मनपर्छ भने अर्डर गर्न सक्नुहुन्छ। जाडो दिनमा त भन्ने मात्रै हो, एउटा बुन्दा बुन्दा सिजन भइहालिन्छ। बरु आजभोलि दिनुभयो भने चाहिँ जाडो दिनमा लाउन पाइएला, नत्र जाडो दिन आएपछि बुन्न दिन्छु भन्ने हो भने त बुन्न दिएर गर्मी दिनमा लाउने हुन्छ। बरु आजभोलि दिनुभयो भने चाहिँ गर्मी दिनमा जाडो दिनमा लाउन पाइएला आजभोलि बुनेर, नत्र जाडो दिनमा बुन्न दिनु भने त गर्मी दिनमा लाउने हुन्छ। भ्याइँदै भ्याइन्न क्या, अर्डर टाइम लाग्छ। एउटा स्वेटर बनाउने फिनिसिङ पनि राम्रो दिन पर्यो। अनि यो चाहिँ गेस गर्नु है मैले के बनाउँदैछु भनेर हजुरहरूले।